नमस्कार। आजको शुभ बिहानीमा पनि यहाँलाई बागमती टेलिभिजन तथा विश्व हिन्दू युवा संघको यो संयुक्त प्रस्तुति ओमकार सन्देशमा स्वागत गर्न चाहन्छौ। आजको शुभ बिहानीमा हामीसँग हुनुहुन्छ पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव राजु कुमार खत्री। विशेष गरी विविध विषयहरूमा चर्चा र परिचर्चा, आध्यात्मिक चर्चाका सँगसँगै मठ मन्दिर त्यसै गरी धर्म र संस्कृति र संस्कारका बारेमा पनि चर्चा गर्ने गर्छौं। हो, आज यही विषयमा चर्चा गर्नका लागि पशुपति क्षेत्र विकास कोष भन्ने बित्तिकै देशको समग्र हाम्रो धर्म, हाम्रो संस्कृति र हाम्रो संस्कार, विशेष गरी पशुपतिमा हामीले भन्दा राष्ट्रदेव भगवान श्री पशुपतिनाथ विराजित रहेको पावन भूमि पाशुपत क्षेत्र र त्यसको पनि नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन प्राधिकरण अथवा मन्त्रालय अन्तर्गतको एउटा अङ्गको रूपमा रहेको पशुपति क्षेत्र विकास कोष हो। त्यसका सहसचिव राजु कुमार खत्रीज्यू हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। हामी उहाँलाई स्वागत गर्छौँ। सचिवजी नमस्कार। जय पशुपतिनाथ। आराम हुनुहुन्छ? ठिक छ। के छ हिजो आजको गतिविधिहरू? हिजो आजको गतिविधि अब शिवरात्रि पछि अलि हल्का भएको छ। महाशिवरात्रि पर्व सम्पन्न भयो? सक्यो, महाशिवरात्रि लगभग लगभग सक्यो। जस्तो यो महाशिवरात्रि पर्व कुरा भयो, यहाँको कार्यकाल सचिवको रूपमा चाहिँ यो पहिलो महाशिवरात्रि थियो? सचिवको रूपमा पहिलो हो, र योभन्दा अगाडि मैले 3 कार्यकाल महाशिवरात्रि पर्व सम्पन्न भयो सचिवको रूपमा। जस्तो सचिव, यो महाशिवरात्रि पर्वको विशेष के रह्यो होला? यो महाशिवरात्रि पर्वको विशेषता भन्नाले हामीले जुन टार्गेट गरेको थियौँ, दर्शनार्थीको सेवा पहिलो प्राथमिकता भनेर हाम्रो लक्ष्य थियो, लगभग लगभग त्यो पुरा भएको अनुभव जनमानसले गरेको छ। कति जति दर्शनार्थीले दर्शन गर्नुभएको के छ? लगभग 7 लाख प्लस भएको छ, बिहान 2 बजे रातिदेखि गरेर भोलिपल्टसम्म गर्दाखेरि। जस्तो यहाँले त्यो त गर्नुभयो होइन, जस्तो महाशिवरात्रिमा यो पालि दर्शनार्थीहरूले छिटो मन्दिरमा पुगेर दर्शन गर्नुभयो होइन, व्यवस्थापन धेरै किसिमको सबैले प्रशंसा पनि गरे, के थियो त्यस्तो जादु भएर चलाउनु भयो यहाँले? यो विगतको अनुभव पनि हो। यसपालि हामीले विशेष गरी फोकस केमा गऱ्यौँ भने दर्शनार्थीको सेवा कसरी हुने, त्यस अन्तर्गत हाम्रो पहिलादेखिको एउटा सेड्युल थियो, जस अन्तर्गत हामीले भिआइपी पास खारिज गऱ्यौँ। भिआइपीको हामीले जुन किसिमको भिआइपीको रुट खारिज गऱ्यौँ, जसले गर्दाखेरि हामीलाई तिलगङ्गाको रुट हामीले राम्रोसँग सञ्चालन गर्न सक्यौँ, जस अन्तर्गत भक्तपुर र पाटनबाट पूर्वबाट आउने व्यक्तिहरूलाई हामीले त्यहाँबाट सहज रूपमा गर्दाखेरि हाम्रो दक्षिणतर्फको जुन पिङ्ला स्थानबाट जुन आउने चाप घट्यो, र अरू हामीले बाहिर एउटा लाइन भए पनि भित्र मन्दिरमा गइसकेपछि 9 बाटो बनाएर हामीले दर्शन गर्न सजिलो बनायौँ, र जुन रुटबाट भित्र छिर्नुभएको थियो दर्शनार्थी त्यही रुटबाट बाहिर निस्किने गर्दाखेरि र सजिलो भयो। र अर्को कुरा, हामीले यसपालि जुत्ता चप्पललाई पनि केही हदसम्म हामीले सार्यौँ, जसले गर्दाखेरि हाम्रो अरू जुन दर्शनार्थी बाहेकका व्यक्तिहरू जो चाहिँ मेलाहरू हेर्न आउनुहुन्छ उहाँलाई पनि मेला क्षेत्रमा प्रवेश गर्न सजिलो भएको हुनाले यसपालि हामी सफल भयौँ। जस्तो यो त गर्नुभयो होइन, जसले भन्नुभयो यहाँले चारैद्वारबाट दर्शनार्थीभित्र छिर्न सके होइन, जो दर्शनार्थीहरू त्यहाँभित्र जानुभएपछि 9 दर्शन पनि गराउनु भयो, तर फलामी फलामको प्रयोग गरेर विश्व सम्पदालाई मजाक बनाउनु भयो है सचिवज्यू? यस्तो हुन्छ, कुनै पनि कुरा विकास गर्नलाई विनाश अवश्य हुन्छ। विकासको यो असम्म कि हिजो पनि त्यो भएको थियो र आज पनि भइरहेछ, र अहिले पनि हामीले काठको ऱ्याम्प राखेकै छौँ। अब त्यो निश्चित समयको लागि, थोरै समयको लागि मात्र हुनाले सधैँको लागि होइन, र एक दिन दर्शनार्थीको सेवा जुन भगवान्को अनुहार हेर्न पाउने व्यवस्थालाई पनि हामीले नकार्न त सक्दैनौँ। जस्तो भक्तजनको चापको आधारमा यहाँले निर्णय लिनुभयो, सही हो त्यो? भनेपछि त पशुपतिनाथको अहिले यो उत्तरतिरको त्यो एउटा ऱ्याम्पको कुराहरू आइरहेको छ, दर्शनार्थी तल र माथिबाट जाँदा समस्या भयो हुन्छ, त्यो के भइरहेको हो यो चाहिँ? अहिले यो अब हाम्रो सबभन्दा ठुलो बाला चतुर्दशी, बाला चतुर्दशी पछि महाशिवरात्रि, महाशिवरात्रि पछि नेपालीले मान्ने अहिलेको नयाँ वर्ष, नयाँ वर्षको टार्गेट गर्दाखेरि फेरि त्यो डबल
कस्ट जाने र डबल हुनाले हामीले वैशाख एक गतेसम्मलाई मात्र राख्ने हो त्यो अस्थायी हो अस्थायी रूपमा यसले आँचिनुपर्ने केही छैन केही छैन वैशाख एक गतेबाट एक गते सकिने बित्तिकै दुई गते त्यो निस्किसक्छ त्यसको कुनै पनि हुँदैन अस्तित्व रहँदैन र अर्को फेरि पर्वमा फेरि त्यो बस्छ जस्तो सचिव योमा चाहिँ पशुपति क्षेत्र विकास कोष भन्ने बित्तिकै तमाम विश्वभरका सनातनीहरूले सबैभन्दा पहिलो रूपमा हेर्दा चाहिँ त्यहाँको पूजा विधिका कुराहरू पनि आउँछन् होइन त्यहाँ वैदिक पूजा हुन्छ तान्त्रिक पूजाहरू हुन्छन् अब धेरै लाग्छ पशुपतिनाथ भन्ने बित्तिकै वैदिक मात्र पूजा भइदिए हुन्थ्यो भन्ने पनि होलान् होइन यहाँलाई त विशेष रूपमा पूजाको बारेमा विशेष ज्ञान पनि छ दखल पनि छ के चाहिँ हुन्छ पूजा विशेष गरी अब त्यहाँ जुन पुजारी हुनुहुन्छ उहाँ त्यस चिजमा पारङ्गत हुनुहुन्छ र सम्पूर्ण चिज हुन्छ पशुपतिमा सबै भगवान् पनि विराजमान हुनुहुन्छ त्यसकारण सबै चिज पूजा विधिबाट पूजा हुन्छ र जुन चाहिँ हाम्रो मूल भण्डारीदेखि मूल पुजारी भट्टले गर्नुहुन्छ र उहाँलाई सहयोग भण्डारीले दिनुहुन्छ र अरूले पूजा गर्ने भन्दा पनि व्यक्ति विशेषले त्यहाँको पूजा भनेको केवल हामीले हेर्ने मात्र हो भगवान्लाई र पञ्चामृत पूजा हुन्छ जुन चाहिँ हामीले आफ्नो प्रत्यक्ष गर्दैनौँ हामीले त्यसलाई छोएर हामीले अर्पण गर्छौँ भनेपछि पशुपतिको पूजामा वैदिक पूजा पनि हुन्छ तान्त्रिक पूजा पनि हुन्छ होइन र त्यहाँका भट्टज्यूहरू अघि भन्नुभयो भारत दक्षिण भारतबाट आउनुभएका मूल भट्टदेखि भट्टज्यूहरू हुनुहुन्छ होइन यदा कदा भन्ने गर्छन् क्या यो भारतीय भट्ट किन राखेको भन्नेहरू यो चाहिँ संस्कार नबुझेर आएको कुराहरू भइरहेको छ होइन एउटा पद्धति छ एउटा संस्कारको कुराहरू छन् जस्तो हाम्रो परम्परा एकातिर यो छ तर अब अज्ञाले भन्नुभयो हामीले प्रत्यक्ष पूजा भन्दा पनि समर्पण गर्ने हो समर्पण पूजा हो होइन सचिव तर 1100 पूजा विधिलाई 2100 बनाउनु भयो भन्ने कुरा पनि त छ नि त 1100 2100 बनाएको म आउनु अगाडि हो हजुर र त्यसमा अलिकति हामीलाई पनि केही खट्केको छ र त्यसको प्रत्यक्ष अनुभूति अबको यो 2100 पूजामा अब केही दिनपछि तपाईँहरूले अनुभव गर्नुहुनेछ परिवर्तन आउँछ तर प्रयोग हुने चिजहरूमा जस्तो महका कुराहरू छन् घिउका कुराहरू छन् होइन अरू चिजहरू छन् शुद्धिकरण चाहिँ भएन भन्छन् नि सचिवज्यू अब शुद्धिकरणको नाममा हामीले यस्तो हुँदो रहेछ हामीले त्यसमा दुई तिनचोटि हामीले त्यसलाई निरीक्षणको लागि पनि गऱ्यौँ निरीक्षण गर्दाखेरि त्यो सिल ठुलो भोलुमकोलाई सिललाई नाप्तोलले पनि नमान्दो रहेछ र त्यसको कारणले गर्दाखेरि हामीले अनुगमन गरि नै रहेको छौँ र अहिलेको अवस्थामा त्यो त्यति किसिमको चाहिँ लाग्दैन मलाई यी त भए यहाँका कुराहरू होइन यहाँले परिवर्तन पनि देखाउन सुरु गर्नुभएको पाउँछौँ हामी प्रत्यक्ष रूपमा आम दर्शकहरूले पनि अनुभूति गर्नुभयो होला होइन पशुपतिनाथमा साँझ जाँदा बागमती आरती हेरिएन भने अधुरो हुन्छ भन्ने आम भक्तजनमा छ र त्यो पनि खास गरी अझै युवा पङ्क्तिमा होइन तर त्यही सँगै रहेको बर्मनाल जुन घाट छ त्यो घाट परिसरलाई झ्याप्पै छोपेर अनि कहीँ कतै चल्लै नदिने अवस्थाबाट चाहिँ यहाँले मुक्ति दिलाउने प्रयास लाग्नुभयो र अहिले घाट खाली छ तर आरती निरन्तर छ कसरी सम्भव हुँदो रहेछ अब यसको लागि सबैको साथ सहयोग हो हामीले पहिलो प्राथमिकता भनेको हाम्रो दर्शनार्थी पछि हाम्रो सबभन्दा ठुलो चुनौती भनेको घाट क्षेत्र हो जहाँको सरसफाइ र जहाँको सुरक्षा हाम्रो लागि ठुलो चुनौती हो र यसपालि हामीले धेरै अनुभव गऱ्यौँ मान्छेले बर्मनालसम्म जानलाई 2-3 घन्टा कुर्नुपर्ने र बर्मनाल जाने बेलासम्म जस्तो शिवरात्रि अन्य पर्वमा समेत त्यसको चाहिँ एकदम प्रभाव पर्यो र एकातिर हुन त शिवको लोक हो जहाँ रुवाई पनि हुन्छ हँसाइ पनि हुन्छ नचाइ पनि हुन्छ सम्पूर्ण कुरा हुन्छ तर पनि ती भन्दाखेरि जसलाई पीडा परेको छ त्यो पीडाले त रुवाउँछ मान्छेलाई र त्यसकारण हामीले सम्पूर्ण सुरक्षाकर्मीको सहयोगमा र हाम्रो आग्रहलाई दर्शनार्थीले स्वीकार दिनुभयो जो आउने भक्तजनले स्वीकार दिनुभयो उहाँले पनि अनुभव गर्नुभयो र त्यो कार्यमा हामी सफल भयौँ भनेपछि सहजीकरण गरेको प्रयास भयो भने सफल हुने रहेछ आँट्नु पर्छ भगवान्ले पुर्याउँछन् पुर्याउनुहुन्छ जस्तो सजेस सचिवज्यू यहाँनिर हामीले कुरा गऱ्यौँ पशुपति भन्छन् होइन धेरै भक्तहरूले भन्ने गर्छन् पशुपतिमा गएपछि साँच्चै नन्दी पिङ्गरी भूत प्रेत पिचास होइन उहाँका प्रथम गणको पनि दर्शन एकसाथ पाइन्छ पनि भनिन्छ होइन त्यहाँको व्यवस्थापनलाई चुनौती त एकातिर होला नै तपाईँले चाहिँ खास गरी चुनौतीका चाङ पनि एकपछि अर्को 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 गरेर पल्टाउँदै पनि हुनु होला होइन के लाग्यो यो 8-9 महिनाको दौरानमा सचिवको रूपमा बसेर गर्दा अब सबभन्दा पहिलो हामीले कतिपय कुरा कतिपय दर्शकबिनलाई थाहा नहोला हाम्रो पशुपति एरियामा पशुपति क्षेत्रभित्र
बर्मा को मूर्ति छ, विष्णु भगवान हुनुभएको छ, अन्नपूर्ण माता हुनुहुन्छ, बर्मा विष्णु महेश्वर भयो, त्यसपछि खोला पारी राम विराजमान हुनुहुन्छ भनेपछि त्यससँगै अन्य चिजहरू छन्, सबैको गणहरू छन्, सबैको छ, त्योसँग लगायतका जनावरहरू पनि छन्, सबैलाई भोग्नुपर्छ। तर यो होइन कि हामीले तिनीहरूको संरक्षण सम्वर्धन गर्नु हुँदैन, ती त सबै भगवान्का गर्नु, तीसँगै अरू व्यक्तिहरू पनि पर्छन्, को व्यक्ति कस्तो भन्ने कुरा चिन्न गाह्रो हुन्छ, तर पनि ती सबैलाई थाती राखेर रा, भगवान्लाई आत्मसात गरेर पशुपतिनाथलाई आत्मसात गरेर रा, काम गरियो भने सफल भइन्छ। छ नि पशुपतिको विशेषता नै छ, उभिएको माटोको नारायणको विशाल मूर्ति होइन, यमराजको मूर्ति होइन, दर्शन गर्न सकिन्छ त्यहाँ गएर। तर यी सबै विशेषता बोकिरहँदा जस्तो हामीले सदस्य सचिव राजु कुमार खत्री विशेष परिस्थितिमा बनेर आउनुभएको सचिव होइन, सदस्य त यहाँले कार्यकाल लामो समय व्यतीत पनि गर्नुभयो, तर यहीसँग जोडिएर आएको बस्लेश्वरीको जात्रा आजबाट सायद शुभारम्भ हुँदैछ क्यारे होइन, दुरु च्या च्या सही हो है। यो जात्राको बारेमा केही कुरा गरौँ न। अब यो जात्रामा हाम्रो अपनत्व पशुपति क्षेत्र विकास कोषले लिनुपर्छ। आलमकोट कचहरीलाई जब पशुपति विकास कोषसँग गाजियो, जब जोडियो, त्यसपछि हामीले खटगुठी मनाउनु पर्ने हाम्रो पहिलो प्राथमिकता हो। तर त्योसँगै अरू रीतिरिवाजलाई पनि हामीले लिनु पर्यो। योभन्दा पहिले सदस्य हुँदाखेरि मैले आजभन्दा 5 वर्ष अगाडि मैले प्रतिनिधित्व गरेको थिएँ र त्यो फेरि अहिले आएर म कहाँ आइपुग्यो, र त्यो प्रतिनिधित्व प्रत्येक वर्ष हाम्रो सदस्यहरूले गरिरहनु भएको थियो। यसपालि मैले हाम्रै सदस्यबाट संयोजक हामीले गठन गरेका छौँ र त्यो जात्रालाई भव्य र सभ्य मनाउनको लागि हामीले प्रयास गर्दैछौँ। र त्यो जात्रा भनेको चाहिँ हाम्रो दुध खाने रुने बच्चाहरू लिएर तपाईँहरू जात्रा हेर्न आउनुहोस् भन्ने हो। र एउटा पशुपतिनाथको एउटा हाम्रो चलन के रहेछ भने हामीले पनि अहिले बुझ्दैछौँ, पशुपति काठमाडौँ उपत्यकामा कुनै पनि जात्रा सुरु हुनु अगाडि पशुपतिबाट हुन्छ। जस्तो उदाहरणको लागि तपाईँ चिर गाडिन्छ हनुमान ढोकामा, तर त्यो चिर गाड्नको अगाडि गुरुजुको पल्टनले आएर हाम्रो विश्वरूपाबाट मयलको बोट लिएर गएर पशुपतिनाथ मन्दिरमा हर्क बढाइ गरेर त्यो मयलको बोट लिएर गएर मयलको आँगा लिएर गएर अनि त्यो चिरमा राखेर अनि हनुमान ढोकामा उठाइसकेपछि सुरु हुन्छ। त्यस्तै गरी अब आजबाट भोलिदेखि जात्रा फुक्यो है भनेर त्यो हामीले सम्पूर्ण काठमाडौँवासीलाई यो गोलदेवबाट हामीले निमन्त्रणा गर्न जान्छौँ आज भगवान् भोलेनाथ। भनेपछि भट्टज्यू पनि सँगै हुनुहुन्छ त्यहाँ? भट्ट भगवान् 4 भट्टमध्ये 5 भट्ट हुनुहुन्छ हाम्रो, बासुकी भट्ट बाहेक 4 भट्टमध्ये एकजना भट्टले त्यो प्रतिनिधित्व गरेर हाम्रो रथको अगाडिपट्टि उहाँ सवारी हुनुहुन्छ। जस्तो धेरै नै बुझ्दा यहाँले भन्नुभयो दुध खाने बालक पनि लाई पनि निमन्त्रणा छ भनेर, स्वयं भोलेनाथको को निमन्त्रणा यो अचम्म छ है। अब भोलेनाथै अचम्म हुनुहुन्छ, त्यस कारण अचम्म छ। जस्तो यो जात्राको विषयमा चाहिँ यहाँकै परिषद सदस्य रामेश्वर सङ्गतको संयुक्तमा हजुर यो अधिकार सम्पन्न समिति भनेर आयो कि, यो अधिकार सम्पन्न समिति चाहिँ कसरी भयो? अधिकार सम्पन्न भन्नाले हामीले के गरेछौँ भने हामीले कुनै पनि पाटो गर्दाखेरि जसो अपनत्व मात्र लिने हो, जो व्यक्तिले काम गर्छ त्यसलाई अधिकार दिनुपर्छ, नभए भने काहीँ ल्याक हुनसक्छ। अब यस मानेमा कि त्यहाँ सुरक्षाको प्रश्न छ, त्यहाँनिर रथको कुरा छ, प्रत्येक वर्ष त्यो घटनाहरू भइरहेछ, त्यस कारणलाई उनलाई छिटो निर्णय गर्न र सजिलो होस् बनाउनको लागि उनले गरेको निर्णयलाई हामीले साथ दिनको लागि अधिकार सम्पन्न भयो। भनेपछि यहाँले हिजो संयोजन गर्नुभयो त्यो चिज खट्किएको थियो, अब पुरा गरिदिनु? पुरा गरिदिए, त्यही नै भनेर बुझ्नु पऱ्यो। त्यही हो, हिजो मैले गर्दाखेरि म संयोजन गर्दाखेरि एउटा घटना भयो, जुन घटनामा मैले तत्काल निर्णय लिन नसक्दाखेरि त्यसको असर जात्रामा पर्न गयो। यो जात्रा त कन्टिन्यू हुन्छ, धेरै दिनको जात्रा हुन्छ, त्यसले गर्दाखेरि यदि रथ तानिएन भने त्यसको असरले गर्दाखेरि त्यो जात्राहरू रोकिँदै जान्छ। त्यस कारणले मलाई त्यो खट्केको हुनाले त्यस्तो बेलामा कुनै पनि निर्णय गर्नको लागि उहाँलाई अधिकार दिएको निश्चय नै। दर्शक यतिखेर फेरि अर्को एउटा प्रश्न छ, उहाँले जात्राको विषय यहाँ कोट्याइरहेछौँ, हामीले जात्राको एउटा बैठक आयोजना भएको थियो, हामीले अघिल्लो चाटि चाहिँ काठमाडौँ महानगरपालिका सम्पदा पर्यटन समितिका संयोजक र काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष आसामान सङ्गतको भनाइ चाहिँ यहाँहरूको बिचमा राखिसकेका छौँ। र उहाँले भन्नुभएको थियो हाम्रो गुठीका कुराहरू छन्, हाम्रा मुआवजाका कुराहरू छन् भन्ने कुरा गर्नुभएको थियो, सदस्य सचिवले जिम्मा लिनुभयो, अब सदस्य सचिवबाट निराकरण हुन्छ, के थियो यो
यहाँले करोडौँ रुपियाँ पैसा पशुपति क्षेत्रमा राख्नुभयो तर सम्बन्धित गुठियाले पाएन भन्ने गुनासो चाहिँ अब पुग्छ। यो लगभग लगभग 12-15 वर्षको यो घटना हो। हाम्रो भनाइ के थियो भने पशुपति क्षेत्र विकास कोषको सधैँ एउटा रहन्छ, गुठी मास्न पाइँदैन, र त्यसमा विवाद भएको हुनाले जुन जग्गा धनीले जस्तै हाम्रो मुआवजा किन नपाउने भन्ने एउटा सोच थियो, त्यसलाई चाहिँ कार्यविधि बनाएर अब हामीले त्यसलाई कार्यविधिमा टालेका छौँ र कार्यविधि अन्तर्गत त्यो पैसा अक्षय कोष भनेर रहनेछ र पशुपति क्षेत्र विकास कोषले त्यो अक्षय कोषमा मुआवजा बापतको रकम राखिदिनेछ र अहिले हामीले जुन अनुदान भनेर उहाँहरूलाई प्रदान गर्छौँ त्यो त्यही पैसाको ब्याजबाट चल्ने हो। गुठी त मास्न पाइँदैन नि। भनेपछि कोषलाई घाटा छैन? कोषलाई घाटा छैन, अझ नाफै हुन्छ। नाफा हुन्छ, यस अर्थमा नाफा हुन्छ कि जात्रा सुलभ हुन्छ र यस्तो झगडा हुँदैन। जस्तो सजिलो यो जात्रालाई व्यवस्थापन भयो, त्यहाँ तात नै भएको थियो, अब म मूर्ति दिन्न अथवा म रद दि गर्दिनँ, तर तपाईँले त्यसलाई सहजीकरण गरेको कुरा सायद धेरैलाई नौलो पनि लाग्यो होला। यस्तो हुन्छ, भगवान् कसैको पेवा हुँदैन। कसैले भगवान् दिन्छु दिँदिनँ भनेर, त्यो त सामूहिक भगवान् हो नि। भगवान् सामूहिक हुनाले जुन परम्परा छ त्यो परम्परालाई कसैले टोड्छु भन्नु हुँदैन। मैले तपाईँलाई यहाँनिर एउटा कुरा राखेँ, यस्तै विवाद र यस बिचमा हाम्रो पशुपतिनाथको महाभोगमा, महाभोग हाम्रो कपाली र खड्गीले गर्थे, त्यो भोग चाहिँ अहिले हाम्रो मैथिली ब्राह्मणहरूले गर्नुहुन्छ। भनेपछि जसलाई तोकिएको थियो लोप भयो? लोप भयो। पछि त्यसको संरक्षण गर्ने दायित्व चाहिँ म गुठियार हुँ अथवा मैले गर्नुपर्छ, मेरो भूमिका हुनुपर्छ भन्नेहरूले चाहिँ त्यो कतै कतै विचलन आएको जस्तो लाग्छ। अब पैसाकै कुरामा विचलन आउनु हुँदैन, धर्म संस्कृति मास्नु भएन, किनभने त्यो अपनत्व हो, आफूले लिनु पर्यो। परापूर्व कालमा बाउ बाजेले गुठी बनाएको के कारण त? गुठी बनाएको त्यही कारण त होला। भनेपछि पैसा भयो भने काम नगर्ने, अरू पैसा भएन भने नगर्ने भन्ने हुन्छ। समन्वयनात्मक भूमिका खेल्नु पर्यो, त्याग पनि त हुनु पर्यो, त्याग पनि हुनु पर्यो। मेरो भगवान् भन्ने त मनमा हुनु पर्यो नि। वर्षमा एक दिन मनाउने जात्रालाई पनि दसैँ हामीले छोड्न सक्छौँ? सक्दैनौँ। तिहार छोड्छौँ? छोड्दैनौँ त। या कसैले दिँदैन? कसैले दिँदैन। त्यस कारणले त्यो कुरा चाहिँ जायज होइन भन्ने हाम्रो पाटोबाट हामीले कुरा गरेका छौँ र उहाँको माग अब सम्बोधन हुन्छ। जस्तो पशुपतिनाथमा विकास गर्नको लागि पशुपति क्षेत्र विकास कोष 2044 सालमा गठन भएको, त्यसको नेतृत्व यहाँले गरिराख्नु भएको छ, तर त्यो पशुपति क्षेत्र विकास कोषले गठन भइसकेपछि चाहिँ अहिले वज्रघर सायद सेतो घर भनेर धेरै दर्शकहरूले चिन्नुहुन्छ होला, यहाँलाई गिजाइरहेको जस्तो लाग्दैन? हाम्रो परिपाटी यस्तो छ, मानिसले के सोच्छन् भन्दाखेरि पशुपति क्षेत्र विकास कोष भन्ने बित्तिकै सञ्चय कोष र नागरिक लगानी कोषसँग लगेर जोड्छन् मान्छेले। हामीले एउटा काम के गर्यौँ भने आजको भन्दा अगाडिको जुन बेलामा हामीले एउटा मन्दिरलाई केही हुनसक्छ, मन्दिरको अवस्था केही हुन्छ, जीर्ण हुन्छ, भोलि केही कथम कदाचित केही भयो भनेर 1 अरबको एउटा अक्षय कोष खडा गरेको छौँ। त्यस पछाडिको रहेको रकममा हामीले केही रकम नेपाल सरकारलाई मुआवजा बापतको पैसाहरू फिर्ता गर्नु छ र बाँकी रहेको 40-50 करोडमा हाम्रो छ। त्यो बिचमा हाम्रो भूकम्प भयो, कोरोना काल भयो र हाम्रो आम्दानीको स्रोत घट्यो र लगतै के हो भने हामीले एउटा कुरामा के गर्व गर्छौँ भने हाम्रो कर्मचारी वर्गले भगवान्को शिवसो खाँदैन, हामीले पर्यटनबाट आएको रकम खान्छौँ। नेपाल सरकारले राष्ट्रिय गौरवको आयोजना भन्छ, राष्ट्रिय गौरवको आयोजनालाई मात्र पैसा दिने हो तर तलब भत्ता दिँदैन। हामीले पैसा रकम खाने भनेको, रकम लिने भनेको पर्यटनबाट उठेको रकम र जुन एरियामा हुने गतिविधिहरूको र भाडामा लगाएको बापत आउने रकमबाट हो। त भाडाको कुरा गर्नुहुन्छ क्या फेरि तपाईँहरू, अचम्म लाग्छ। तपाईँहरूकै सूचना होला सायद आम मिडियामा पनि आएको थियो होइन, छापाका मिडियाहरूमा आएको थियो, हामीले हेरेको थियौँ, पैसा करोडौँ उठ्न बाँकी छ होइन, तर तिनै ठेकेदारहरूले काम गरिरहेका छन्, केही चाहिँ छुटेर पनि गए होइन, के भएको छ? यो उठाउन नसक्नु चाहिँ कमजोरी हो अथवा यहाँले भ्याइराख्नु भएको छैन, के भयो? अब यसमा हामीले अब योपालि हामीले अब कमिटी गठन गर्छौँ, जस्तो अस्तो हाम्रो बाल सम्झौताको एउटा कार्यविधि पनि बनेको छ जस अन्तर्गत गएको छौँ र एउटा ठुलो तपाईँले भन्नुभएको ठेकेदार जो हिँडेको छ उसैलाई दियो भन्ने कुरा हिजो के भएसँग सम्बन्ध भएन, आज सर्वोच्च सम्मानित सर्वोच्च अदालतले त्यसको निर्णय गरेको छ, त्यसको पूर्ण पाठ हामीले लिँदैछौँ र त्यसपछि हामीले त्यो रकम उठाउँछौँ। सबभन्दा ठुलो भनिएको तपाईँले कुरा गर्नुभएको वनकाली धर्मशाला र प्राणनाथ क्याफेको हो, त्यसलाई हामीले फलोअप गर्दैछौँ र अरू कुरामा मानिसलाई के भावना भएको छ भने भगवान्को सम्पत्ति हामीले बाँडेर चुडेर किन नखाने भन्ने जस्तो, भगवान् त भोले हुन् तर त्यो कसैको पनि हुँदैन। जस्तो यही बिचमा चाहिँ तपाईँले वनकालीमा फुलप्रसादको अहिले
सोभिनेर पसलहरू देखिया छ होइन, अस्थायी होस् तर पनि देखिएको छ लाइनमा, यसो हेर्दा कोही व्यवस्थित छ कि फुलै फुलको प्रसादहरू छ भनिएको पनि छ। त बनाउ बनाएको विषयलाई लिएर आएर वडा कार्यालय र तपाईँहरूको सहकार्य पनि हो क्या अरे होइन, के हो यो खास गरी जड चाहिँ के हो, किन यति विवाद आउन खोज्दै? यसको जड यस कारण हो कि आजभन्दा 4 वर्ष अगाडि हामीले त्यसलाई व्यवस्थित गराउने भनेर एउटा सिस्टममा ढाल्नुपर्छ र बसेको त्यो एरियामा राम्रो भएन त्यसलाई राम्रो बनाउनुपर्छ भनेर हामीले टेन्डर गरेका थियौँ, जो अन्तर्गत टेन्डर भएर आजभन्दा 2.5 वर्ष अगाडि त्यो टेन्डर भएर गइसकेको, र पछिल्लो कार्यकालमा आउँदाखेरि पहिला हामीले त्यसलाई व्यवस्थित गऱ्यौँ, को मान्छे छ कसले बसेको छ भनेर त्यसलाई व्यवस्थित गऱ्यौँ, त्यस पछाडिको अवस्थामा आएर त्यो नराम्रो भयो, अब त्यसलाई राम्रो गर्नु पऱ्यो, टेन्डरको म्याद पनि सकिन लाग्यो, अब 6 महिना लगभग 6 महिना बाँकी छ होला भन्नाले कुरा गर्दै गर्दाखेरि 5 महिना बाँकी छ, भनेपछि त्यसलाई अब कसरी व्यवस्थित गर्ने भन्दा एउटा सहकार्यमा नगरपालिकाको एउटा सूचना आयो, जस्तो हाम्रो पनि सूचना आयो, त्यसपछि त्यसलाई चाहिँ एउटा पाल र छातामा राख्ने कुरा गरियो, त्यसपछि हामीले के भन्यो भने पाल र छातामा हाल्नुहुन्न, रहेको भएको जे छ त्यसलाई एउटा व्यवस्थित बनाएर उहाँले स्वपूर्त रूपमा आफै बनाएर बस्नुहुन्छ भने त्यसलाई एउटा ढाँचा दिउँ न भनेर हामीले त्यो निर्माण गराइदियौँ। जस्तो निर्माणमा लाखौँ रुपियाँ उठ्यो होइन, निर्माणको जस्तापात कोषले दियो, बनाउने पछिले बनायो भने, सत्य चाहिँ के हो क्या सचिनज्यू? हामीले एउटा काम के गरेको छौँ भने अहिले हामीले जस्तो पोलहरू 185 वटा पोल काटेको छौँ, फलाम भनेको त रियुज हुन्छ नि, जस्ताहरू छ हिजो अस्ति त्यो फालिएको जस्ताहरू अहिले पनि हामीसँग 2-4 वटा ठाउँमा जस्ता छन्, त्यसलाई हामीले फेरि पुनः प्रयोगमा ल्याउँछौँ। जस्तो तपाईँले हेर्नुभयो हाम्रो उसमा अफिसको एरियामा हामीले पुरानो सामानहरू फालेको छौँ, त्यो प्रयोगको लागि हो। जस्तो हामीले घाट क्षेत्रमा नयाँ कुर्सी राख्यौँ, पुरानो कुर्सीहरूलाई ल्यायौँ, मर्मत गऱ्यौँ, र प्रत्येक क्षेत्रमा, प्रत्येक धार्मिक क्षेत्रमा हाम्रो क्रियाकलाप हुने हाम्रो कोर क्षेत्रको, जस्तो गायत्री परिवारकोमा तल जस्तो बगैँचामा, अनि वृद्धावृद्धि बस्ने धर्मशालामा आश्रममा हामीले त्यसलाई डोनेट गऱ्यौँ, मतलब हामीले दिएका छौँ र हाम्रै उसमा राखेर गरेका छौँ। त्यसरी हामीले रिप्रयोग गर्ने सामानहरू दिएका हौँ, त्यसमध्ये केही जस्ता हो, अरू अरू त्यत्रो सामान बनाउँदाखेरि त पैसा त लाग्छ, त्यसको चाहिँ अब हिसाब किताब दिन्छन् सम्बन्धित व्यक्तिहरू, त्यहाँ हाम्रो उपभोक्ता समिति आउला, त्यो बनाउनलाई उनीहरूले दिन्छन्। त्यो भनेपछि त्यस्तो आत्तिनुपर्ने अवस्था, आत्तिनुपर्ने अवस्था छैन। मानिसले तिलको भाड बनाउने हिजो पशुपतिलाई जुन रूपमा हेर्थे आज पनि त्यही रूपमा हेर्दैछ। जस्तो त्यो फुल प्रसादमा बस्नेहरूको केहीका गुनासो छ भनेर सोसल मिडियामा आउँछ, तर सोसल मिडियामा भनिन्छ हामी माथि अन्याय भयो, हामीलाई चाहिँ वर्ण आधारमा छुट्याइयो, अथवा हाम्रो अनुहारमा चाहिँ हाम्रो रूपलाई चाहिँ छुट्याइयो, हामी कताको भएपछि नपाइँदो रहेछ, के यो सत्य हो? यसमा वर्ण धर्म आस्था भन्ने कुनै पनि कुरा छैन। यो हिजो पशुपति क्षेत्र विकास कोषले जब पशुपति मन्दिरको कोर क्षेत्र खाली गराउनको लागि जुन रूपमा पहल चालेर हजारौँ घरहरू भत्काएको थियो, त्यहाँ गरेको त्यहाँ बसेका व्यक्तिहरूको लागि पसल दिनुपर्ने, कोर क्षेत्रको क्षतिपूर्ति बापत दिने ठाउँको जुन हाम्रो सूचना 2 चोटि प्रकाशन भएको छ गोर्खापत्र र अर्कोमा, त्यो बापतको ठाउँ दिएको हो, र त्यसमा हिजो के भयो कसो भएसँग सम्बन्ध भयो तीभन्दा बाहेकका व्यक्तिहरूले पाएको छ भने त्यसमा प्रश्न उठाउनु स्वाभाविकै हो। जस्तो पहिलो ग्राहकता भनेको हिजो उहाँहरूको त्यहाँ घर थियो, घर भत्कियो, पसल भत्कियो, भत्कियो, तिनले पहिलो प्राथमिकता, पहिलो प्राथमिकता, त्यो पनि प्राथमिकता भन्नाले अझ त्यो घर भत्किएको अरूले पनि पाएको छैन, गोर्खापत्रमा सूचना भएको मान्छेले पाएको छ, र धेरै पीडितले 1-2 जनाले पाउनु भएको छ। र अर्को एउटा हामीले एउटा पक्ष के गरेको छ भने हामीले मास मदिरा निषेधित क्षेत्र घोषणा गरेको छौँ, देखिन पनि सुरु भएको छ, विकल्प त दिनु पऱ्यो नि उहाँलाई, त्यसै उठा यो गर भनेर सबैको त रोजीरोटी भइहाल्छ, परिवार हुन्छ, त्यसको बदलामा हामीले जुन 4-5 वटा पसल बाँकी छन् त्यो पसल चाहिँ उहाँहरूको लागि गरेको, त्यसमध्ये 2 पसल सायद गइसक्यो। जस्तो यो कुरा गरिरहँदा सचिवज्यू धेरै कुराहरू आउँछन् जान्छन्, अब कतिपय कुरा काम गरेपछि नै विवाद हुने होला होइन, तर यति भनिरहँदा चाहिँ सचिवज्यू जस्तो भट्टी फुलमा परिणत भयो होइन, अथवा भट्टी एउटा राम्रो पसलमा परिणत भयो देख्न सकिन्छ पशुपतिमा होइन, के हो यो चमत्कार हो? त्यो रत्नाकरको परिवर्तन भए जस्तै हो, किनभने गर्नु त पर्यो, कोसिस गर्ने उहाँलाई पनि बुझाउन सक्नु पऱ्यो, यो यो भगवान्को ठाउँ हो, यहाँ हामीले यो गरेका छौँ, त्यसको लागि हाम्रो वडा सुरक्षाकर्मी सबैले सहयोग गर्नुभएको छ, गऱ्यो भने सम्भव हुन्छ भन्ने कुरा त्यसले पनि उदाहरण देखाउँछ। जस्तो यो फुलप्रसादको सोभिनेरको कुरा गर्दा वनकाली गणेशसँगै सोभिनेर पसलहरू तपाईँहरूको छ होइन, किन प्रयोगमा ल्याउनुहुन्न? त्यो चाहिँ अहिले चाहिँ अलिक गलत ठाउँमा प्रयोग भइरहेछ,
के त्यो चाहिँ अब केही नमिल्या हो आर अथवा के भइरहेछ? हिजो त्यो 70 सालमा बनेको हो, जुन रूपमा 70 सालमा बनेको 80 सालमा आउँदा पनि प्रयोगमा आउँदैन, प्रयोगमा आएन। र अहिले हामीले जुन रूपको डिजाइन गरेका छौँ त्यसले त्यसलाई पनि प्रयोग गरेर त्यसलाई पनि छोएर जान्छ र बाँकी रहेको यसपालिको जुन त्यो पसलहरू सिफ्ट हुन्छ त्यति बेला त्यसको काम आउँछ। अब आउँछ काममा? अब आउँछ। कहिले आउला? अब लगभग हाम्रो त्यो 6 महिना बाँकी छ र त्यत्रो पसलहरू बन्दा र जुन रूपमा हाम्रो पौराणिक ढाँचाहरू छ, जुन पुरातत्वको मापदण्ड छ, हिजो जे बनेको छ, जुन सुर्की चुनाहरू छ माथिपट्टि जुन बन्ने, हिजोको जुन रूपमा पसल बनेको छ त्यही रूपको त्यो पसलहरू बन्छ। सुर्ती चुनाको कुरा गरिँदा फेरि अहिले सोभिनेर निर्माण पनि गरिराख्नु भएको छ होइन? मैले हिजो कतै देखेको थिएँ के भन्दा यो त सिमेन्टको प्रयोग भयो भन्नेहरू पनि छन्। हुन त प्रयोगकर्ता जसले पोस्ट गरिराख्नु भएको छ छेउमा फेरि त्यो एउटा सत्तलमा चाहिँ सिमेन्टकै प्रयोग भएको देखिन्छ, त्यो कुन बेला बनाएको थियो होइन? 70 सालमा भनेको होइन। अब भनेपछि तपाईँका लागि विरोधको लागि विरोध मात्र भयो कि सिमेन्ट र अरू प्रयोग गर्न नपाइने के छ हो त्यहाँको व्यवस्था? त्यो हाम्रो कोरियरभन्दा बाहिर जुन चाहिँ क्षेत्र हामीले गुरु योजना अन्तर्गत हामीले अंश मण्डप त्यो ठाउँलाई हामीले प्रपर्टी रूपमा त्यो पसलै त्यो पथ हजुरको दर्शन मार्ग भनेर बनाएका छौँ। दर्शन मार्ग त्यो र जहाँ पब्लिक गतिविधि हुन्छ त्यहाँ चाहिँ हामीले त्यो प्रयोग गर्न पाउँछौँ। पाइन्छ पछि विरोधका लागि विरोधले खासै अर्थ राख्दैन। अब प्रत्येक कुरामा विरोध हुन्छ, त्यसको रिजल्ट आउँदै जान्छ। जति विरोध गरे त्यति काम गर्न मलाई काम गर्ने ऊर्जा पनि थाहा पनि हुन्छ कि कहाँ के मिस्टेक भएको छ र कहाँ हुँदैछ के हुँदैछ भन्ने कुरा सूचना त आइरहन्छ नि। जस्तो तपाईँकै पशुपति क्षेत्र विकासको सायद लाग्छ केही कर्मचारीहरूले मुद्दा हाल्नुभयो तपाईँको विरुद्धमा अथवा तपाईँलाई भन्दा पनि पशुपति क्षेत्र विकास कोषलाई विपक्ष बनाएर मुद्दा हालियो। यो मुद्दा चाहिँ किन पर्छ हो? नेतृत्वमा आइसकेपछि तपाईँहरूले लामो समयसम्म पदोन्नति गराइदिनु भएन होइन? सम्मानित अदालतिर कता जानुभयो, उहाँहरूले आदेश पनि जारी भयो क्यारे के भयो? यस्तो छ, हाम्रो अब मुद्दाको परिपाटी भनेको धेरै वर्ष भयो उहाँहरूको वृद्धि विकास नभएको। कर्मचारीको वृद्धि विकास पहिलो सम्झौता हुनुपर्ने हो, तर हिजो के ल्याप्सिङ कानेर भयो र अहिले त्योले गर्दाखेरि अलिकति मार मैले पनि भोगेको छु। जस्तो हाम्रो निर्देशकहरू हुनुहुन्न, उपनिर्देशक हुनुहुन्न र काम गर्नखेरि अलिक असहज महसुस भइरहेको छ, तर त्यसलाई पनि थाती राखेर भएको व्यक्तिहरूलाई वृद्धि विकासमा लानुपर्छ, अदालतको आदेश मान्नुपर्छ भनेर हाम्रो एउटा समिति छ, बडुवा समिति, त्यस अन्तर्गत कार्य भइरहेको छ। र ती कार्य गर्दाखेरि पनि हामीलाई कहाँनिर अड्किएको छ भने हाम्रो धेरै वर्षदेखि रोकिएको नियमावली बनेको छैन। तैपनि नियमावली नबन्दाको आधारमा पनि उहाँहरूको वृद्धि विकास त रोकिने होइन र त्यसको लागि हामीले बडुवा समिति छ र प्रक्रिया बढिरहेछ र अदालतले हामीले सम्मान गरिरहेको छौँ। सम्मानित अदालतको आदेश त यहाँले पालना गर्नुहोला, त्यसलाई अक्षरशः पालना गर्ने दायित्व पनि यहाँहरूसँग रहला। तर त्यति भनिरहँदा अदालतका कुराहरू तपाईँहरू पालना एकदमै गर्नुहुन्छ क्या बेला बेलामा क्या? फुलप्रसादलाई आदेश दिएको 17 वर्ष हुँदाखेरि आम रूपमा भक्तजनले प्रत्यक्ष पशुपतिनाथमा फुलप्रसाद चढाएको पाउनु भएको छ? अहिलेको अवस्थामा हिजो के भयोसँग सम्बन्ध भएन। अहिले हामीले दिएको फुलप्रसाद भट्टजीले लिनुहुन्छ किनभने हाम्रो पूजा पद्धति अन्तर्गत पश्चिम गेटबाट मात्र बिहान 4 बजेदेखि खुल्ने हो। जुन 4:30 बजे गेट खोलेपछि पश्चिमबाट खुल्छ, त्यहाँबाट त पूजा प्रसादी भइरहेको छ र अरू क्रियाकलाप गर्दाखेरि बिहान 9:30 बजे ढोका खुल्छ, 3 ढोका बाँकी ढोका खुल्दाखेरि 3 बजे त्यो गरेपछि त्यसको 10-15 मिनट सिँगार चार्नलाई र अन्य काम कारवाही गरेर जुन प्रत्यक्ष रूपमा पूजा गर्ने विधि छ, दुध चढाउनेदेखि लिएर पञ्चामृत चढाउने, रुद्राभिषेक गराउने कार्यले गर्दाखेरि अलिकति छोटो समयमा ती कुराहरू नदेखेको हो। तर प्रत्यक्ष रूपमा पश्चिम गेटबाट तर बिहान बेलुकै साँझसम्म त लिने गरेकै छ फुलप्रसाद भेटीहरू। आदेशले गरेपछि मात्र हुने, दबाब दिएपछि मात्र हुने कोष जस्तो देखिन्छ बेला बेलामा होइन? रही रकमीहरू छन् लामो समयदेखि 10 वर्षदेखि जागिर खाएदेखि म्यादीमा हुन्छन्, म्याद हुन्छ, रही रकमका कुराहरू होला नि होइन? बिचारे पिएनमा आए, उनीहरूले राम्रो योग्यता पनि छ तर उनको कुनै किसिमको सुनवाई हुँदैन। सचिवज्यूकै पालामा सुनवाई होला त भने क्या उहाँहरूको पनि? अब नेपाल सरकारले के तोकेको छ भने 2-3 वटालाई करारमा लिनुपर्ने व्यवस्था गरेको छ र अन्य रही रकमी भन्नाले जुन पहिलादेखिको भएको पदहरू छ त्यसलाई हामीले मास्न सक्ने वा नाच्न सक्ने छैनौँ। तर अहिले चाहिँ हामीले के भने त्यसलाई पनि जुन हिजोको परम्परागत पदहरू छ त्यसलाई किन थाहै नहुने भनेर एउटा पहल गर्दैछौँ, सायद हुनसक्छ। अब उहाँहरू पनि छिट्टै पशुपति क्षेत्र विकास कोषमा
स्थायी हुने देख्छौँ हामीले. हामीले जुन हिजोको ऊ छ नियमावली बनिसकेपछि उहाँहरूको त्यो हुन्छ. यी त भयो यहाँभित्रका धेरै कुराहरू भयो, हामीले आज धेरै कुराहरू पनि भइरहेको छ होइन. सोच्यो भन्दाखेरि जस्तो पशुपतिलाई धेरै कुराहरू छन्, पशुपति क्षेत्र विकास कोष र तपाईँहरूको मारवाडी सेवा समितिको साँच्चै जुहारी नै चल्या थियो गौशालामा है. के भयो, केले रोकियो? हाम्रो र उहाँहरूको जुहारी होइन, यो त एउटा प्रक्रिया हो, स्वाभाविक रूपमा लिनुपर्छ. जुन मारवाडी सेवा समितिले चलाइरहेको धर्मशालाको कुरा गर्नुभयो यहाँले, र त्यसको मुद्दा चाहिँ हाम्रो सामान्यत लाल्नुपर्छ. हामी भनेको बढी हो, हाम्रो परिषद भनेको सर्वोच्च छ. परिषदले हामीलाई जुन निर्णय गर्छ त्यो बापत हामीले गरेका छौँ. उहाँहरू त्यस बापत मुद्दा जानुभएको छ, अहिले त्यो मिलापत्रमा छ. तर हामीले गर्ने निर्णय र हाम्रो सर्वोच्च निकाय परिषदले गरेको लिगेसी हामीले मान्नुपर्छ. र हिजो परिषदले जुन निर्णय दिएको छ आज पनि हामी त्यसमै छौँ र भोलि पनि त्यसमै अडिग रहनेछौँ. यहाँ रोचक प्रसङ्ग छ क्या. पशुपति क्षेत्र विकास कोष डोजर लिएर पुग्छ होइन, सम्मानित अदालतको आदेश भोलिपल्ट आउँछ, रोकिन्छ काम, अब अदालतमै विचार दिन्छ भनेर सचिवले भन्नुभयो होइन. भनेपछि पूर्व यहाँहरूको पूर्व अध्यक्ष संस्कृति मन्त्रीज्यूले जुन अग्रसरता आउनुपर्थ्यो त्यति आएन पनि भन्छन्, वर्तमान संस्कृति मन्त्री भन्नुहुन्छ अब हुन्छ है, अब ठोस हुन्छ, के कुरा भएको छ यसमा? यस्तो भयो, त्यो मुद्दैको आधारमा मुद्दा भयो पशुपति. त्यो धर्मशालाको मुद्दा तपाईँले सर्वोच्च अदालत र काठमाडौँ जिल्ला अदालतमा गर्नु 10 जति पाउनुहुन्छ, अहिले घट्दै घट्दै 6 जति भएको छ. भनेपछि 10 मुद्दाकोलाई टाइम लागिहाल्यो. र जुन पहिलाको मन्त्रीज्यू हाम्रो अध्यक्ष सम्मानित अध्यक्षज्यू र अहिलेको अध्यक्षज्यूले पनि यसमा एकदम इनिसिएसन लिनुभएको छ, र अदालतको आदेश आएपछि जे अक्षरस हुन्छ त्यो हामी पालना गर्छौँ, पालना गर्नुहुन्छ. पशुपति भन्ने बित्तिकै यहाँसँग मैले अहिले कुरा गरेँ होइन, पशुपति क्षेत्र विकास कोष धेरैले जान्न चाहन्छन् क्या. अहिले यता कता बाहिर के भन्छन् भने पशुपति क्षेत्र विकास कोष साँच्चै मालामालको अड्डा हो कि मालपोतु हो कि होइन, तपाईँको अनुभवमा के हो? पशुपति विकास कोष मालामाल होइन, मैले अघि तपाईँलाई अनुभव मैले एउटा भने कोष भएको हुनाले भएको हो, र मालपोतको हिसाबमा मालपोत चाहिँ मालपोतै हो, किनभने अमलकोट कसरी छ जस अन्तर्गत 3 गुठी 3 हाम्रो मालपोतहरूको गऱ्यो, जुन पहेँलो हामी त्रिशुल छाप गुठी त्रिशुल छाप लाल पूर्जा भन्छौँ, त्यो अन्तर्गत त लाल पूर्जा चलाउनै परेपछि त मालपोत भइहाल्यो. तर जुन किसिमले जनताले हेर्छन् जुन किसिमले अनुभव गरेको छन् त्यो कुरा चाहिँ होइन, गलत हो. भनेपछि पशुपति लाई हामीले बुझ्नु पर्यो भने शिवको साधना स्थल होइन, सबै पशु प्राणी सबैका देवता पशुका पनि पति पशुपतिनाथ होइन, भन्दा हामीले चाहिँ कसरी बुझ्नुपर्छ सचिवजी? हामीले बुझ्दाखेरि भगवान्को ठाउँ हो, र अन्य कुरामा विवाद हुन्छ. यो सरकारी भागमा एउटा विकास कोष भनेर जुन गठन भइसकेपछि यसलाई विकास कोषको ठाउँमा अरू नाम भइदिएको भए सायद त्यसको अर्कै मर्म हुन्थ्यो. विकास कोष भने चाहिँ जस्तै लुम्बिनी विकास कोष र पशु क्षेत्र विकास कोष भयो, जस्तो तपाईँहरूले अरू धार्मिक क्षेत्र पनि दिनुभएको, त्यहाँको विवाद त हुँदैन. लुम्बिनी र पशुपतिको कोषको आउँछ, कोष भएको हुनाले विवाद भएको हो, र त्यसलाई परिमार्जित भयो भने त्यसको नाम आउँछ. तर हामीले आम दर्शकबिन्दे आम जनसमुदायले हेरिदिनु के पर्यो भने पशुपति भगवान्को ठाउँ हो, यी विवादहरू भनेको छेनिक हुन् र विवाद समाधान नहुने भने कुनै कुरा छैन, तर भगवान्को ठाउँ हो, न्याय अवश्य हुन्छ. भनेपछि यहाँले कोषकै कुरा ल्याइराख्नु भयो होइन, हामीसँग सायद त्यहीँका वडा अध्यक्षले भन्नुभएको थियो अब विकास कोषको औचित्य छैन होइन, यो संरक्षण समिति बनाइदिए हुन्छ. यहाँले पनि त्यतितिर इङ्गित गर्न खोज्नुभएको हो कि अथवा कोषले गर्दा आँखा गाडियो भन्नुभयो, के हो यो चाहिँ? यो यस्तो हुँदो रहेछ, संरक्षण समिति भनेर पशुपति क्षेत्र विकास कोष भएकोले सबैको आँखा लागेको. संरक्षण भन्नाले हामी कोष भनेर ठुलो, हाम्रो जति एरिया छ जति पेरिफेरी छ त्यसलाई हामीले विकास गर्ने हो, त्यो विकासको नाममा विकास कोष भएको हो. र जुन एरियामा हामीले विकास गर्न सक्दैनौँ त्यसमा पदमा बस्ने औचित्य पनि छैन. जसले हामीले हाम्रो पहिलो प्राथमिकता भनेको दर्शनार्थीको सुविधा, घाटको सुरक्षा र अन्य दर्शनार्थीलाई पुर्याउनु पर्ने सुविधा त्यति हो. त्योभन्दा बेसी हामीलाई ठुलो बिल्डिङ बनाउनु छैन, ठुलो संरचना बनाउनु छैन. हामीले त साधु सन्तको सुविधा दिने हो, साधु सन्तलाई आएको पशुपतिनाथमा आएको भक्तजनलाई सुविधा दिने हो. सुविधाको हक यो होइन उहाँलाई 5 दिनु पर्दैन, जो हुन्छ बाहिर बस्नुहुन्छ. जस्तो हामीले हामीलाई अलिकति खड्केको छ, हामी भारतको त्यत्रो तीर्थस्थल जान्छौँ, सबैतिर गएका छौँ, जस्तो हामी साधु सन्त आउँदाखेरि हामीले राख्ने ठाउँ छैन, पार्टी पौवा छैनन्,
र त्यसलाई हामीले खड्केको कुरालाई त हामीले गर्नु पर्यो नि, खुवाउने ठाउँ छैन, त्यस्तो कुरालाई त हामीले सोध्नु पर्यो नि संवेदनशील भएर। त्यसको नाममा कसैले व्यापार गरेको छ भने त्यसलाई हामीले हेर्नु पर्यो नि, हामी त्यसतिर लागेका छौँ। भनेपछि साँच्चै पशुपतिनाथ यहाँको सोचले सबैको आराध्य देव होइन, सनातनीहरूको लागि त अब देवादिदेव महादेव विराजमान रहनुभएको पावन भूमि, सजिवले भने जस्तै भोलि सुन्दर बन्ला, यहाँको कार्यकाल त भर्खर सुरुवाती चरणमै छ भनौँ यो होइन, जस्तो सजिव युवाको कार्यकालको क्रममै पशुपतिमा अरू विषयहरू पनि आउने क्रममै होला, भोलि बिस्तारै आउला क्रम देखिने क्रम पनि होला होइन। र हिजो यहाँले पुरानो बजेटमै काम गरिरहनु भएको छ क्यारे, अब त नयाँ बजेटको तयारी पनि सुरु भएको छ क्यारे, अर्थ मन्त्रालयको के कुरोहरू पनि आइरहेको छ। तर यो बेला के लाग्छ सचिवज्यू, पशुपति क्षेत्र विकास कोष गरिब हुँदैछ? पशु छैन, पशुपति भगवान् भोले नै गरिबै हुन्, गहनाको रूपमा नाग धारण गर्नुहुन्छ, लुगाको रूपमा बाघको छाला लाउनुहुन्छ होइन। त्यसकारण भगवान् पशु महादेवले त सबैलाई पुर्याउनु भएको छ, त्यसरी पुर्याउनुहुन्छ। पशुपति विकास कोष धनी हो, यो मानेमा धनी छ, तर त्यो हेर्दाखेरि आम्दानीका स्रोतहरू अलिकति खुम्चिएको छ। जस्तो गरी हाम्रो आम्दानीका स्रोतहरू खुम्चिएको त्यो अब निकट भविष्यमा तपाईँहरूले देख्नुहुन्छ आम्दानी कसरी बढ्छ भन्ने। तपाईँले अहिलेको पूजा हेर्नुहोस्, पूजा कसरी बढ्दैछ, अहिले पूजा बढ्दैछ होइन। अब भगवान्लाई चढाउने भेटी मन्दिर, मैले भोले बाबा डुब्लाउनु भयो भन्छु, घुमेर मान्छेले पैसा हाल्ने, 5 रुपियाँ हाल्दाखेरि पनि त्यो पैसा पनि सबैतिर छरिन्थ्यो, अहिले गएको छ। अघि तपाईँले जुन फलामको कुरा गर्नुभयो, बेरिगेटले धेरै काम गरेको छ, यी देखिने कुराहरू हुन्। जस्तो अघि यहाँले कुरा गर्नुभयो, सरकारले हामीलाई तलब दिँदैन, राष्ट्रिय गौरवको आयोजना त भन्छ तर त्यो चाहिँ विकासका लागि आउने बजेट हो भन्नुभयो होइन। अब भएको आम्दानीका पनि केही प्रतिशत सरकारमा पठाउनुपर्छ पनि भन्नुभयो होइन। आम्दानीका होइनन्, हामीलाई सरकारले दिएको जुन हामीले अतिक्रमण गर्दाखेरि दिएको पैसाको केही मात्रा हामीसँग रहेको छ, त्यो चाहिँ हामीले पठाउनुपर्छ। यदि भनिरहँदा नवग्रह पशुपतिमा नवग्रह पनि छ भन्ने धेरैलाई कम दर्शकहरूलाई थाहा होला, तर त्यो नवग्रहमा चलाएको भेटी पनि तलबमा प्रयोग हुन्छ? हामीले यस्तो गरेका छौँ, घाटको घाटलाई नै, मन्दिरको मन्दिर क्षेत्रलाई नै, बाँकी रहेको पर्यटनबाट र अन्य आम्दानी मात्र गर्छौँ, र त्यसबाट तलब खानुहुन्छ? तलब हुन्छ, अरू तलब हुँदैन? हुँदैन। किन मरिहत्ते गर्छन् क्या पशुपति क्षेत्र विकास कोषमा पदाधिकारी भएर गएपछि त मालामाल भइन्छ भन्ने हिसाबले दौड्छन्, के रहेछ भने क्या तपाईँ यत्रो, यदि यो सदस्यको समय त 3 कार्यकाल व्यतीत गरेर पनि आइसक्नुभयो, सचिवको रूपमा पनि लगभग 8 महिना यहाँले त्यो पदमा विराजमान भइसक्नुभयो, के हुँदो रहेछ क्या, के छ हो यस्तो चमत्कार? यस्तो त केही छैन, अब मानिसको आफ्नो आफ्नो धारणा हो, भगवान्को सेवा गर्न पायो भने नाम पनि हुने सेवा पनि हुने भन्ने एउटा होला धारणा, र हिजोको मान्छेले कसले के गरे भन्नेसँग सम्बन्ध भएन। हामी त भोलेको सेवक, सेवा गर्न आएको, सेवा गर्न आउनुभयो, सेवा गर्न पक्का। भनेपछि राजु कुमार खत्री सेवक हो? सेवक हो, भगवान्को सेवक, अरू केही पनि बुझ्नु हुँदैन? अरू बुझ्नुहुन्न, अरू तपाईँले पाउनु पनि हुन्न, त्यो प्रतिबद्धता हो, प्रतिबद्धता हो। जस्तो हामीले यो कुरा गरिरहँदा चाहिँ, जस्तो राजु कुमार खत्रीको कार्यकाल चाहिँ यो युग सुरु भयो होइन, अब केही परिवर्तन हुन्छ, हामीले महाशिवरात्रिलाई आकलन गऱ्यौँ भने त परिवर्तन देख्यौँ पनि, सदस्य हुँदा पनि तपाईँले पाउनुभएको होला, सायद बिर्सिनुभयो होला। सदस्य हुँदाखेरि जुन हामीले बत्तीको टाण्डवहरू गराएको थियौँ, त्यो बेलामा हाम्रो भक्तजनहरू कम भएको थिए, त्यो टाण्डव पछि बढेको हो। त्यसपछि फुलको सजावट त्यही बेलामा मेरो समयजगतमा भएको हो। चढाउने कसले, गर्ने कसले भन्दा पनि माने के राख्छ भने काम कसले गर्यो त, र अहिले पनि भगवान्को काम हो, भगवान्ले दिने हो, भगवान्ले चाहने हो, र काम हामीले गर्ने हो, हराउनु त उहाँ नै हो, निमित्त मात्र हो, निमित्त मात्र हो। भनेपछि भगवान् श्री पशुपतिनाथको मन्दिरमा जस्तो पशुपति क्षेत्र विकास कोष ले विकासका कुराहरू गर्छौँ, हामी अलिकति बाजिएर कुरा गरौँ क्या, जस्तो पशुपति क्षेत्र विकास कोषले चाहिँ यो चिजले परिवर्तन अब गर्छौँ भन्ने के छ, के छ योजना? अब हामीले हाम्रो पहिलो प्राथमिकता, जस्तो तपाईँले हिजो अथवा अस्ति एउटा कुरा सुनिसक्नुभयो, जुन सम्मानित सर्वोच्च अदालतले पनि हामीलाई इङ्गित गरेको छ, जसमा चाहिँ हामीले 2-4 कार्य हामीले पुरा गरिसकेका छौँ, जस्तो तिलगङ्गाबाट गुजेश्वरी ताम्रमार्ग त्यो हामीले बन्द गरिसक्यौँ, र अन्य कुराहरू छन् जस्तो हाम्रो कोरी एरियामा पार्किङ निषेध, गाडी निषेध, यी कामहरू अब हामीले तत्कालै लागू गर्दैछौँ। त्यतिमा कतिको समस्या हुन्छ भने हाम्रो बाटोहरू धेरै भए,
जस्तो प्लटिङ काट्या जस्तो काटिएको छ र कतिपय कुरामा हामीले दैनिक उपभोग्य सामानहरूको र दैनिक उसमा पनि हामीले पहिला हेरेका थियौँ. त्यो बाहेक अब हामीले एम्बुलेन्स र सबवाहन बाहेक अन्य सामान अब गाडीहरू रोक्नलाई हाम्रो सामान्य सर्वोच्चले पनि हामीलाई दिएको हुनाले हामीले त्यसलाई परिपालन गर्नुपर्छ. कहिले समय हुन्छ अब यसलाई हामीले तत्कालै गर्छौँ. भनेपछि सम्मानित सर्वोच्च अदालतको आदेश पूर्व बस्नु भएको थियो. अदालतको आदेशभन्दा पनि वैकल्पिक व्यवस्था नभइकन कसैको पनि वैकल्पिक व्यवस्था नभइकन हामीले गर्नु भएन. जस्तो हामीले वैकल्पिक व्यवस्थाको रूपमा हामीले भण्डारेश्वरमा स्थानीयवासीको र भित्र जाने अरू गाडीहरू जस्तो हाम्रो जयबागेश्वरबाट ओर्लिने ठाउँको पार्किङ व्यवस्थालाई राम्रो बनाउनको लागि भण्डारेश्वरमा राखेको थियौँ. एकपछि अर्को समस्या आयो, लघुवित्त पीडितहरू आएर बसे, त्यसलाई पनि मान्नै पर्यो. उनीहरू अहिलेसम्म बस्नु भएको छ, उहाँहरू त्यहाँबाट सरेपछि हामीले माथिको जयबागेश्वरबाट रोक्छौँ र सबैतिरबाट भएको छ. जस्तो हामीलाई गुरु सत्तलबाट उतापट्टि गुरु मन्दिरबाट उतापट्टि हामीलाई कसरी रोक्दैन त्यहाँ हामीले छेकिहाल्छौँ. र अन्य कुरामा हाम्रो स्थानीय सङ्घको हाम्रो प्रवेशवास पनि बन्दैछ र अरू क्षेत्रमा हाम्रो अलिकति निर्माण भएको हुनाले अलिकति रोकिएको मात्र हो, त्योभन्दा बेसी छैन. भनेपछि पशुपति पूर्ण रूपमा सवारी निषेध क्षेत्र बन्छ. अब बन्छ, अब सम्मानित अदालतको आदेश मानिन्छ. आदेशको आदेश मानिन्छ. जस्तो यो भनिरहँदा अदालतले दुईवटा आदेश जारी गरेको छ होइन, दोस्रो अर्को पनि छ जस्तो लाग्छ. वनकोमा चाहिँ सब गाड्ने विषयकोमा पनि आदेश भएको छ. लामो समय बन्द पछाडि सायद हुनुपर्छ, पूर्व मन्त्रीज्यू सुदन किराँतीज्यूकै कार्यकालमा उहाँले पहल गरेर त्यहाँ फेरि सब गाड्न सुरु भयो. अब अदालतले भन्यो एक वर्षभित्र त्यो बन्द गर्नु, एक वर्षभित्र उहाँको पहल मात्र होइन राज्यको पहल हो र अब समय सीमा दिएको छ, त्यो समय सीमाभित्र हामीले त्यसलाई परिपालन पूर्ण रूपमा गर्नुपर्छ र त्यो हुन्छ. गर्न सक्नुहुन्छ? गरिन्छ, भएन भने त फेरि सर्वोच्च अदालतको मान हानि हुन्छ. भनेपछि अदालतको मान सम्मान राख्नुहुन्छ? राख्नुहुन्छ, किनभने सर्वोच्च निकायको मान सम्मान राखिएन भने र धार्मिक सहिष्णुता राखिएन भने त्यो त कुनै कुरै हुँदैन. जस्तो पशुपतिमा बगैँचा पनि छ भन्यो भने धेरैलाई कहाँ छ भनेर पनि भन्छन् होइन. हुन त बगैँचा छ, न्यूनतम शुल्क पनि छ, के अरे 50 रुपियाँ कि कति टिकट पनि छ होइन. तर धेरैलाई थाहा छैन क्या त्यो बगैँचा कस्तो छ के छ भन्ने कुराहरू छन्. के हो यो बगैँचा चाहिँ कस्तो हो सचिवज्यू? आज धेरै दर्शकहरूलाई जिज्ञासा होला यो बगैँचा चाहिँ कस्तो छ सचिवज्यूले भन्दै हुन्थ्यो भन्ने पनि होला. त्यो हामीले वनकाली भनेर हामीले जुन नामाकरण गरेको छौँ त्यो चाहिँ हाम्रो आजभन्दा अगाडि त्यो राधे राधेबाट बनेको हो र उहाँहरूकै समन्वयमा अहिले त्यसको भइरहेको छ. त्यस बापत हामीले उहाँहरूको संरक्षणमा होस् भनेर र उहाँहरूले जुन गर्नुभएको क्रियाकलाप छ त्यसलाई कन्टिन्युटी दिनको लागि हामीले गरेका छौँ. एउटा त्यो भयो र एउटा हाम्रै अफिसको छेउछाउमा बगैँचा छ र अरू बगैँचाको हकमा अब सायद सम्मानित अदालतको पनि ऊ छ र हरियाली गर्नुपर्छ र सबै क्षेत्र चाहिँ उजाड जस्तो भयो भनेर जुन उजगार भएको छ त्यसलाई चाहिँ हामी अब सम्बोधन गर्छौँ. हे एउटा अचम्म लाग्छ क्या सचिवलाई त यो कुरा नमुछौँ पनि होला भन्नु लाग्छ होइन. तर निरन्तरता पद चाहिँ निरन्तरता रहने हुनाले मृग यस्तो मृगस्तरीतिर गयो, वनकालीतिर गयो, वृक्षारोपणमा लाखौँ लाख रुपियाँ खर्च भएको सुन्छौँ हामी, हजारौँ बिरुवा रोपिएको पनि भनेर सुनिन्छ. तर गएर कहिले घुम्नु भएको छ मृगस्थलीतिर? रुख त कहीँ देखिँदैन, हेर्नु भएको छ? मृगस्थलीको यस्तो छ, मृगस्थलीको मृगको जुन मृगको जो बाट निस्किने जुन लिक्विडले त्यो विनाश भएको हो त्यो होइन. वारिपारी पारिपट्टि कोही मृगको नाममा म नभएको ठाउँहरूमा पनि यसो हेर्नु भएको छ, जानु भएको छ कहिले? भ्याएको छु सबै. त्यस कारणले होइन हामीले अब किनभने त्यहाँ हनुमानजी पनि हुनुहुन्छ, हामीले सानो बिरुवा लाउँदाखेरि र उहाँको फेभरको बिरुवा नभएको हुनाले त्यो भाँचिएको हो. ठुलो रुख त त्यति पनि, ठुलो रुख पनि अझ भाँचिन्छ, त्यो तपाईँहरूले पनि अनुभव गर्नुभएको छ. र त्यसलाई मैत्री कसरी बनाउन सकिन्छ त्यसलाई हामीले हेर्दैछौँ र हाम्रो जुन पहिरो गएको ठाउँलाई पनि कसरी व्यवस्थित गर्न सकिन्छ त्यसको स्टडी हुँदैछ र त्यहाँको लागि उपयुक्त हरियालीको र वातावरणयुक्त हामीले वृक्षारोपण चाहिँ गर्छौँ. सजिलो दर्शकहरूले बुझ्नुपर्ने पशुपति क्षेत्र भने पशुपति मात्र हो कि गुहेश्वरी पनि हो? पशुपति भन्नाले पशुपति गुजेश्वरी हाम्रो चन्द्रविनायक जयबागेश्वरी यी सम्पूर्ण ताम्रेश्वरदेखि लिएर सम्पूर्ण हुन् हो भने. तर गुहेश्वरीमा यहाँहरूको पहुँच छैन अथवा गुहेश्वरीको चाहिँ छट्टै छुट्टै समिति छ, पैसा उठाइन्छ, धेरैका गुनासोहरू पनि सुन्छौँ हामीले, धेरैले भन्नुहुन्छ
विवाह गर्न गयो मन लागि पैसा लिन्छ, फलानु पूजा गर्न लायो मन लागि पैसा लिन्छ, के भाव यस्तो भएको छ? हाम्रो त्यहाँनिर दुइटा, एउटा गुठीको र हाम्रो पशुपतिभित्र पनि छ त्यो गुठी र हाम्रो बिचमा अलिकति त्यहाँनिर त्यो नियम सङ्गत रूपमा भएको छैन, नियम हाम्रो नियम र उहाँहरूको नियम बाजेको छ, त्यसको समन्वयात्मक भूमिका अहिले खेल्दैछौँ हामीले, र त्यहाँ गुठीको पुजारी हुनुहुन्छ र हाम्रो गुठी अन्तर्गत त्यहाँभित्र पनि चल्छ र पशुपतिमा पनि जस्तो पूर्णिमाको भोग गुठी अन्तर्गत चल्छ, त्यसले गर्दाखेरि काहीँ काहीँ नमिले ल्याप्सिङहरू छ, त्यसलाई हामीले कसरी मिलाउने भनेर एउटा अहिले हामीले गर्दैछौँ र सायद त्यो निकट भविष्यमा मिल्छ। भनेपछि एकद्वार नीति आउँछ, एकद्वार नीति आउनुपर्छ, किनभने हाम्रो नीतिले, हाम्रो निर्देशिकाले जुन दिएको छ, हाम्रो एन बन्दाखेरि जुन आएको छ, त्यो अहिलेसम्म परिपालना भएको छैन र हिजो कसैले फलोअप त्यसलाई गरेनन्, अहिले हामीले त्यसलाई गर्न खोज्दैछौँ, त्यो अब कतिसम्म सफल हुन्छ। जस्तो वर्तमान संस्कृति मन्त्री हितबहादुर तामाङजीले मसँगै भेटमा पटक पटक भन्नुभएको छ, उहाँले कार्यकारीको अभाव चाहिँ खड्कियो, मभन्दा अगाडि कार्यकारी निर्देशक नियुक्ति भएर जानुभयो, सम्मानित राजको आदेशले उहाँको पद रिक्त हुन आयो, अब परिषदले निर्णय गरेर सायद कार्यकारी नियुक्त गर्ने व्यवस्था छ क्या अरे होइन, कहिलेसम्म आउँछ? अब त्यो हाम्रो परिषदको निर्णय कहिले हुन्छ, परिषद बस्दाखेरि त्यसको एउटा के छ, परिषद बस्ती छाट परिषद अब छ, परिषदमा अब अरूहरू छ, अब तत्कालै बस्छ, हाम्रो तत्कालै बस्ने अवस्था, तत्कालै बस्छ। मैले आज परिषदको विषय आउँदा अलिक रोचक प्रसङ्ग पनि छ क्या, त्यहाँ केही यस्ता विषयहरू छन् जसले पशुपतिलाई धनी बनाउँथ्यो होला होइन, पशुपतिलाई संरक्षित बनाउँथ्यो होला, पशुपतिको बारेमा साँच्चै अरूलाई अराष्ट्रिय जस्तो हाम्रो सीमाभन्दा बाहिरका मान्छेहरूले पशुपति देखाएर लुटिरहेका थिए त्यसलाई कम्तीमा एउटा दायरामा पनि ल्याउँथ्यो होला, ती चिजहरू पनि परिषद जानबाट रोकिएको हो? परिषदबाट जान रोकेको छैन, ती कुजहरू नबुझ्दाखेरि त्यसलाई अलिक बढी व्याख्या भएको छ र त्यसलाई हामीले कसरी एड्रेस गर्ने त्यो काम हामीबाट हुँदैछ। पक्कै सम्बोधन हुन्छ, सम्बोधन हुन्छ, प्रत्येक कुरामा सम्बोधन हुन्छ। भनेपछि पशुपति देखाउनेहरू चाहिँ धेरै गाह्रो छ, पशुपतिमा सचिवजीले होला सायद मलाई लाग्छ एकाध दिन यतादेखि अलिकति बढी एक्सर्साइज गरेपछि विशेष पूजाको बिलहरू बढ्न थाले, तमाधम रसिदहरू काटिएको पनि भेटिएको छौँ हामीले होइन, भनेपछि कति धेरै चुवावट है? अब यस्तो भयो, सबैमा आँखा पुग्दैन, ठुलो ऊ छ, अब त्यहाँभित्र के हुन्छ भन्ने कुरा भगवान्लाई थाहा छ, अब भगवान्ले बिस्तारै आँखा खोल्नुहुन्न, 60 वर्ष अगाडिको पोखरी खुले जस्तै त्यो पनि खुल्छ, खुल्छ खुल्छ पक्कै। पोखरीको कुरा गर्दा के सचिवज्यू, जस्तो अहिले सिफल चौरको कुरा गऱ्यौँ हामी होइन, सिफल चौरमा जग्गा खाली गर्नुभयो यहाँकै अग्रसरतामा होइन, अब यता इनारहरू खोज्ने काम भयो, 9 पोखरी 9 इनार 9 डबली 9 त्यो कुराहरू आउँदै गर्दा, तर तपाईँकै मातहतमा रहेको हंस मण्डलमा एउटा पोखरी लोप भयो, तपाईँकै मातहतभित्रको तपाईँकै कार्यालय अगाडिपट्टि वेद विद्याश्रम अगाडि एउटा पोखरी हरायो, अनि अझ यति त मैले अर्को पनि थपिहालेँ क्या, यहाँनिर अलिकति थप्न मन लाग्यो, अर्को चाहिँ के देखियो भन्दा तपाईँको त्यहाँनिर गौ एउटा गाई पाल्ने ठाउँ होइन, हाम्रो यस्तो छ, अब हिजो के भएसँग सम्बन्ध भएन, आज के हुन्छ भनेर हामी त्यसमा विश्वास राख्छौँ, हामी कर्म गर्ने मान्छे हौँ, हाम्रो पोखरी हाम्रो जुन चाहिँ हिजो भएको अहिले हाम्रो जुन पुरानो धर्मशाला वनकाली धर्मशाला त्यहाँ एउटा पोखरी, हंसमण्डपमा एउटा पोखरी, त्योभन्दा माथिको अघिको बङ्गैचामा एउटा पोखरी र त्यो गाई पाल्ने छेउको पोखरी र हाम्रो वेद विद्याश्रमको पोखरी 5 वटा, अर्को हामीले 4 वटा खोलिसकेका छौँ र लगभग खोज चरण छन्, तिनीहरूको लाल पूर्जा बनेको छ, त्यो लाल पूर्जा खारिज चरणमा अब परिषदबाट निर्णय हुन्छ, छिट्टै हुन्छ, छिट्टै हुन्छ, र हिजो रहेको ठाउँमा पोखरीको पुनर्प्राप्त गर्नु पऱ्यो र कसरी बन्छ त्यो हामीले गर्दैछौँ। निश्चय नै आज हामीले धेरै कुराकानी गऱ्यौँ होइन, सजिवले पशुपति क्षेत्रको बारेमा आम दर्शकहरूले धेरै दर्शकहरूलाई लागिरहेको थियो पशुपति भन्ने बित्तिकै पशुपतिमा कति कुराहरू होलान् कस्ता व्यतिथिहरू होलान्, तर हामी धेरैलाई आज पक्कै पनि समाधान भयो होला, पशुपतिलाई राम्रोसँग नजिकबाट बुझाइदिने काम सजिवबाट भयो र मैले उहाँसँगको मेरो सङ्गतले वर्षौँको सङ्गतले उहाँसँग अध्यात्मप्रतिको प्रेम साँच्चै उहाँलाई अध्यात्म धर्म संस्कृति उहाँबाट भएका मठ मन्दिरको निर्माणलाई पनि हामीले कटाएर हेऱ्यौँ भने अन्याय हुन्छ हो दर्शक, हामी यही कुरालाई चाहना राख्दै अब सदस्यज्यू अन्तिममा छौँ हामी, मैले सोध्न बिर्सेको यहाँले चाहिँ यो चिज चाहिँ सोधिदिए हुन्थ्यो भन्ने लाग्ने केही छ? सोध्न बिर्सिएको भन्दा पनि हामी तपाईँ हामी एउटै सन्तान, एउटै भगवान्को सन्तान, सम्पूर्ण यो चराचर जगत जुन किसिमको विवादहरू जुन किसिमको रहेको छ प्रत्यक्ष रूपमा संवाद गर्न सकिन्छ
संवादै नगरी कुनै पनि कुराको समाधान हुँदैन र हामीले संवादको लागि 24 घण्टा खोलिदिएको छौँ र त्यहाँ भएका व्यतिथिको बारेमा पनि कसैलाई पनि अधिकार छैन यो गर्नु हुँदैन भन्दैनौँ व्यतिथि उजगार गरिदिनु पर्यो र सही सत्य समाचार यहाँहरूबाट आउनु पर्यो र त्यसको समाधान कुनै पनि कुराको निराकार हुँदैन भन्ने छैन जे कुराको पनि समस्याको समाधान हुन्छ जस्तो मलाई लाग्छ र भोले बाबाले गर्नुहुन्छ जस्तो मलाई लाग्छ स्वागत छ दर्शकबिन आजको कुराकानीका क्रममा पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव राजु कुमार खत्री जोसँग हाम्रो विशेष भलाकुसारी रह्यो र उहाँले हामीलाई आफ्नो व्यस्त समयका बावजुद पनि समय उपलब्ध गराएर जुन समय दिनुभयो उहाँप्रति हार्दिक दमन व्यक्त गर्दै आजको कार्यक्रमबाट भने विदा माग्ने समय आइपुगेको छ र भोलि बिहान यही निर्धारित समयमा भेट्ने वाचकको साथ म सञ्चालक सागर थापा यहाँहरूबाट ओझेल पर्न चाहन्छु ओम नम शिवाय सर जय Speed on. Interruptions off. Introducing Vinet UltraFi. The ultra internet plans giving you highest internet speeds at lowest prices. And enjoy uninterrupted gaming, uninterrupted studying, uninterrupted working, and uninterrupted entertainment on Via TV in ultra speed. Vinet UltraFi. Ultra experience, ultra entertainment, ultra value. Vianet, aba sabai connected.